जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ आउला जोडौँला मलाई सोझी देखेर बाँच्छौ बाटो छेकेर चिरबिर चिरबिर चाचारा कति मन रुन्छ आज हजुर जानुहुन्छ दसैँ आउला जोडौँला कालो चियामा बोलाउनु है बियामा चिरबिर चिरबिर चाचारा हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा मन परेको मान्छेको टिमलाई थ्याङ्क यू नमस्ते कमल सबैलाई नमस्ते अब खेम सेन्चुरीबाटै सुरु गरौँ एउटा अपेक्षा गरेका सिर्जनाहरू चल्नु स्वाभाविक रूपमै खुसी मिल्छ नै होइन तर अनपेक्षित रूपमा मिलेको खुसी जस्तो लाग्छ यो चाहिँ अलि छिटो होइन कतिको उत्साहित हुनुभएको छ गीतले करोडको नजिक नजिक आफ्नो रेकर्ड कायम गर्दै गर्दा होइन नि एकदमै खुसी त अब आफूले जन्माएको सृजनाहरू अथवा चाहिँ नै कुनै पनि कामहरू गर्नुभन्दा अगाडि एक खालको अपेक्षा चाहिँ रहन्छ नै कि यो गीत सृजना चाहिँ मन पराइदिए हुन्थ्यो माया गर्दै हुन्थ्यो भन्ने तर यो गीतको सृजना गर्दै गर्दा मलाई चाहिँ के भाव भएको थियो भने चाहिँ उहाँहरू जब मसँग जोडिन आउनुभयो मैले माइजु भन्छु एउटा सम्बन्धले खासमा चाहिँ उहाँ एज अ आफ्नै समाजसेवी आफ्नै एउटा छुट्टै नाम बनाइसकेका महामाइजी हुनुहुन्छ जब गीत सङ्गीतको अथवा म एउटा गीत गाउँछु भनेर मलाई उहाँहरू आइसकेपछि मैले उहाँहरूको स्वर सुन्न चाहे सुरुमा चाहिँ कस्तो छ त होइन गीत त म गराउँछु नै उहाँले मलाई एक किसिमको अनुरोध गर्नुभयो कि एउटा गीत चाहियो ल न बाबु यताउति भन्नुभयो मलाई अलिकति त्यतिखेर लकडाउनको के कस्तो थियो होइन लकडाउन थियो त्यस्तो बेला कसरी गीत गर्ने त अथवा म सृजना त गरेर आउँथेँ नै यसो खाली समयमा गीत रेकर्ड गराउँला ठिक छ एकचोटि स्वर सुन्छु कस्तो छ मामा यस्तो छ गरे मेरो तरिकाहरू नियमहरू नीतिहरू पहिला यसरी स्वर सुनौँ भनेको अनि मैलाई उहाँले यति त्यो स्वर चाहिँ मलाई पठाइदिनु भयो म्यासेन्जरमा मलाई त्यो स्वर सुन्ने बित्ति एकदमै भनौँ न यो आवाज त मलाई त एकदमै यही आवाजसँग त म जोडिनुपर्छ भन्ने चाहिँ भयो किनभने त्यस्तै युनिक आवाजसँग तपाईँ बढी कनेक्सन के सुमधुर आवाज त्यही माथि चाहिँ एउटा त्यो कोइली भन्छ नि कोइलीको आवाज त गाउँमा गाउने गाउँले आवाज त्यहीमा अर्ग्यानिक आवाज के अझ खासमा चाहिँ त्यो आवाज सुन्ने बित्तिकै मलाई एक किसिमको होइन यो आवाजसँग त म जोडिनुपर्छ भन्ने भयो अनि त्यही किसिमको चाहिँ मैले उहाँको आवाज सुनिसकेपछि कामलाई अगाडि बढाइयो यति धेरै दर्शक श्रोताले मन पराउनुहुन्छ भन्ने जस्तो लागेको थिएन तर पनि मैले भएँ नि म मिहिनेत गर्छु सृजना गर्छु तर यसको फल पाउने आशले होइन म राम्रो काम दिन चाहिँ चाहन्छु भन्ने चाहिँ हो त्यही माथि उहाँको आवाज मलाई एकदमै मन पर्यो जस्तो मैले सृजना बनाएँ त्यस्तै खालको उहाँले गीत गाइदिनु भयो त्यही माथि झन् मलाई अझै सुनमा सुगन्ध भयो जस्तो होइन एकदमै मजा आयो गीत गाउन पनि मैले आफूले पनि गाएँ सँगमा भिडियो गऱ्यो अहिले दर्शक श्रोताको सबैले चाहिँ माया गरिदिनु भयो होइन अब यही नै ठुलो खुसी हो यही नै हाम्रो चाहिँ सफलता हो गीत चलोस् नचलोस् तर काम राम्रो दिँदै गर्दा आवाजले राम्रो न्याय दिनुभएको छ सबै कुराबाट सबै चाहिँ न्याय पाएको छ यो सृजनाले त्यो हिसाबले पनि सबै कुरामा हामी खुसी छौँ र अहिले अब माइजूसँग जोडिन्छु होइन अब भान्जाले भने अनुसार नै तपाईँको लागि एउटा उत्साह त थपिहाल्यो होइन एउटा भान्जाले गरेका सिर्जनाहरू तपाईँलाई मन परिराखेको र नेपाली लोकदोरी क्षेत्रमा पछिल्लो समयको युवा पिँढीका नम्बर एक कलाकारको रूपमा खेम सेन्चुरीको चर्चा हुँदै गर्दाखेरि आफूलाई चाहिँ राम्रो गीत बनाए भान्जाले भन्ने लागेको थियो एकदिन अगाडि मलाई पनि भान्जासँग गाउनु पहिलादेखि रहर थियो तर फेरि त्यसपछि झन् सबै दर्शकले मन पराइदिनु भयो जोडिन तालमेल चाहिँ मिलेछ कि खासमा छैन विशेष भूमिका चाहिँ मामाको छ किनकि त्यो यहाँसम्म एकचोटि खेमजीसँग गर्नुहोस् काम अहिले चाहिँ बजारमा त उहाँको सिर्जना राम्रो भइरहेछ उहाँको सिर्जना मलाई मनपर्छ त्यो उहाँको चाहना पनि भनौँ त्यसरी जोडिनु भनौँ न अब यता खेम सेन्चुरीको मामाको रूपमा तपाईँ अलिकति चिनिँदै गर्दाखेरि तपाईँ
यो गीतको प्रस्तुतकर्ता पनि भएको हिसाबले हजुर श्रीमतीलाई गाउन दिने त्यो एउटा आधार बाटोहरू चाहिँ या खेमसिन्चुरीसँगै जोडिने बाटो चाहिँ कसले खोलिदिनु भयो यो चाहिँ हामी चाहिँ खासै अब एक चाहिँ नम्बर उहाँको चाहिँ अब गीत सङ्गीत भने त अब अहिले विश्व बजारमा चाहिँ सायद मन नपराउने मान्छे कोही छैन अब त्यो बजारमै देखिया छ सबै उसले नै देखाएको छ त्यही भएर हामीले चाहिँ उहाँसँग चाहिँ यस्तो राम्रो चाहिँ अलिकति सिर्जना बनाएर उहाँहरूसँग एउटा सहकार्य गर्न पाइए कस्तो हुन्थ्यो भन्ने चाहिँ सोचभित्रदेखि मेरो मनमा पहिले हाम्रो दुईजनाकै थियो अनि मैले पनि कस के सोचेको थिएँ भने अब जमानामा एउटा उमेरमा गर्न सकिएनौँ एउटा चाहिँ युट्युबमा चाहिँ सानो एउटा चिनारी छोड्नुपर्छ भोलि हाम्रो नाती नातिहरूले नि हाम्रो बोजूको स्वर यस्तो रहेछ बाजे यस्तो रहेछन् भन्ने हुन्छ हामी मरेर गए पनि त्यो सामाजिक चिनारी एउटा छोड्नुपर्छ भन्ने हिसाब चाहिँ पहिल्यैदेखि भित्री ऊ थियो तर ऊ र मैले चाहिँ त्यो कुराहरू गर्दै गर्दै गर्थ्यौँ कि उता बाहिर बस्दा पनि अब झन् संजोगले ढुङ्गा खोज्दा एउटा मिल्यायो जस्तो हाम्रो उसलाई चाहिँ अब भान्जासँग सहकार्य गर्ने अवसर मिल्यो पहिलो कुरा त अब जसरी उहाँले एउटा चाहिँ प्लेटफर्म दिनुभयो हामीलाई एउटा चाहिँ लुकेको प्रतिभालाई एउटा चाहिँ दर्शक सामु पुर्याउने एउटा माध्यम भन्नुभयो विशेष त उहाँ भान्जालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ एकदम त्यही नै हो हामी चाहिँ अब यो त गर्नु गर्नुपर्छ एउटा चाहिँ रेकर्ड चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ हाम्रो पहिलेदेखि नै ऊ थियो तर त्यो ढोको पुरा भयो अब त झन् फेरि बुढेसकालमा भए पनि एक दुईवटा अझ चाहिँ जोडिएर उहाँसँग सङ्गीत क्षेत्र गीत सङ्गीतमा पनि अलिकति जोडिनुपर्छ भन्ने हिसाबले झन् हौसला ऊर्जा भयो के ऊर्जा भयो र पनि अब सामाजिक कामहरू त हामी गर्दै पनि आएको छौँ त्यही भएर अब चाहिँ आउँदा दिनमा त अब भान्जासँग झन् निरन्तर सहयात्रा गर्नुपर्छ लुकेको प्रतिभालाई चिनाएर अब एउटा चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ अब 50 हारहारी 55 साथीको हारहारीमा पनि एक दुईवटा गीत चाहिँ निकाल्ने मडेमा चाहिँ मेरो श्रीमतीलाई पार्ने इच्छा छ त्यसमा चाहिँ अब तपाईँहरूको साथ सपोर्टको अपेक्षामा छौँ अब म दिदीतर्फ जोडिन्छु जस्तो एक हिसाबले भिनाजुले पनि तपाईँको कामप्रति तपाईँको गायनप्रति एउटा आशा व्यक्त गरिराख्नु भएको तपाईँलाई पनि गाउन रहर भएको हिसाबले अब यो कार्यक्रम अझ भन्नुपर्दाखेरि यो अन्तर्वार्ता करोडको क्लबमा पुग्दाखेरि लिन पाएको भए अझ विशेष हुन्थ्यो होइन केक काटेर वरिपरि सबै मिडियाको अगाडि तर त्यो संयोग हुन सकेन अझै केही दिन लाग्छ तपाईँको त्यो गीत करोडमा पुग्न र तपाईँ सम्भवतः अहिले केही मिनटपछि उठ्दै पनि हुनुहुन्छ अमेरिका होइन कहीँ कतै जस्तो यो गीत पश्चातको यसको सिक्वेन्सको रूपमा अर्को गीत निकालिहाल्छु भन्ने तपाईँको मनमा पऱ्यो कि परेन अहिले यो बिचमा यो गीत चलिसकेपछि लाग्ने त लागेको थियो तर अलि सरले पनि साथ दिएको थिएन अरू अरूले पनि फोन गर्नुभएको थियो तर म सक्दैन भनेको हजुर अलिकति मेरो स्वरले साथ दिएन बिराम भएर भनेको तपाईँ व्यावसायिक तरिकाले चाहिँ गीत गाउनुहुन्न त्यो पनि हो अब यस्तो उहाँको उहाँ जस्तो फेरि अब प्रोफेसनल कलाकार हुनुको लागि त अलिकति ट्र्याक सबै चिजमा गाउन सक्नुपर्छ एउटा भान्जाको देन हो नि त भान्जाले अब ट्र्याकमा सिकाएर गरेर पो हो त अब बिचरा उनले गाउँमा चाहिँ अब रोडी गाउनेहरू आफ्नै तालमा अब कहिले बाँसुरीको तालमा नगाएको कहिले अब सङ्गीतको ताल सुरमा नगाएकोहरूलाई गाह्रै हुन्छ उहाँ चाहिँ आफ्नै तालमा गाउने हो मादलमा घिन्ताङटाङ बनाएर रोडी गाए जस्तो हुँदैन तैपनि यस्तो होला र भन्ने त कसैले नि सोचेका थिएनौँ हामी त्यस तपाईँले भान्जाले एकदम कोसिस गर्नुभयो मेहनत गरेर यो राम्रो राम्रो भयो कि नाइमेन त कहाँ अब हाम्रो एक त भाषाको पनि अलिकति प्रब्लमै छ प्लस अब त्यो ट्र्याकहरूमा गाउन सक्ने अवस्था थिएन त्यसैले म चाहिँ भान्जालाई यो एउटा चाहिँ समाजमा चिन्ने एउटा वातावरण बनाइदिनु भयो त्यसको लागि चाहिँ अब तपाईँप्रति अब एप्रिसिएट गर्नुको लागि त शब्दै छैन अब म यता फेरि खेम सरतर्फै फर्किन्छु जस्तो दिदीको आवाजमा चाहिँ टट अलि बढी जान्छ होइन त्यसलाई कसरी म्यानेज गर्नुभयो गीतमा त आएको छैन दिदीले अहिले बोल्दा पनि टट त आउँछ त्यो अझ हाम्रो यो हाम्रो विशेष टोन नै हो क्या हाम्रो नेपालीको होइन उहाँ मात्र होइन म आफू पनि कहिले काहीँ मेरो पनि शब्दहरू अलिक अस्पष्ट आउँछन् होइन खासमा चाहिँ ट त्यो शब्दमा चाहिँ फेरि त मेरो समाज पनि अलिकति मगर समाजमा पहिलेदेखि भनिरहेको छु मेरो आमा बुवाहरू पनि अलिकति आमा भनौँ न जन्म जाने आमा पनि अलिकति त्यसै चाहिँ बोल्नुहुन्छ त्यो समाजको ले हो कि अथवा त्यो भेगले हो कि के हो
त्यो पनि मेरो पनि त्यस्तै आवाज चाहिँ आइरहन्छ तर माइजूको पनि त्यस्तै आइरहन्छ तर कुनै कुनै शब्दहरूलाई चाहिँ सिकाउँदा ज्योति भन्ने कुनै कुनै शब्दहरू चाहिँ ठ्याक्कै तलाई ट भन्ने तलाई कसो आउने तर मलाई त्यही चिज फेरि एकदम मिठो लाग्यो कि त्यो मेलोडीमा गाउने बेलामा चाहिँ त्यो शब्द नै मलाई त उहाँले गायकी जहाँ शब्द बिराउनु भएको छ बाटोलाई बाटोलाई बाटो भन्नुभएको छ त्यही चिज नै कस्तो अर्ग्यानिक कस्तो मिठो लोकलय गाउँको होइन ठ्याक्क बसेरै गाए जस्तो हो वास्तविकता त्यही त्यो चिज मलाई त्यहाँ अझ बढी अर्ग्यानिक भएको कारणले गर्दा हटाउन चाहेन मैले अझै चाहन्थेँ भने माइजू अथवा फेरि एकचोटि गाउँला होइन अब अर्को दिन गाउँला अझै रटेर गाउँ भन्थ्यो होला तर मलाई त्यही चिज मनपर्ने र धेरै जस्तो मान्छेले चाहिँ वाच गरेको पनि त्यही हो फेरि धेरै जस्तो मान्छेले चाहिँ मलाई वा त्यो भन्दाखेरि चाहिँ मान्छेले अर्ग्यानिक पाए कि लोकलय पाए अझ टिपिकल चिजहरू त्यहाँ अझ मौलिक त्यो आवाजमा चाहिँ त्यसरी पनि उहाँले चाहिँ भनौँ न आफूले लिनुभयो त्यो खालको त्यो चिज मलाई एकदम मन पर्यो त्यही नै जस्तो पारिवारिक तौरबाट तपाईँहरूको मामा भान्जा मामा माइजूको यो सम्बन्ध एक हिसाबले अलिकति फरक तरिकाले पनि व्यतीत भयो भनौँ न पारिवारिक त छँदैछ अब गीत सङ्गीतको यात्राबाट अलिकति कलाकारिताको यो सङ्घारमा पनि तपाईँहरू प्रवेश हुँदै गर्दाखेरि यो यात्राको अलिकति बढी नै चासो मान्छेहरूलाई हुन्छ नै दिदी होइन तपाईँले कसरी लिनुहुन्छ यसलाई कसरी निरन्तरतामा लानुहुन्छ निरन्तर वर्षमा एउटा मात्र भए पनि भान्जासँग गीत गर्छु भन्ने हुन्छ कि होइन अब रहर कहिले काहीँ भन्ने अब त्यो मैले अघि नै भने नि अब जस अब अहिले हामी अब 50 पुग्नै लाग्छौँ अब 60 वर्षसम्म चाहिँ वर्षमा केही नभए पनि एउटा गीत चाहिँ निकाल्न पाइएपछि त्यो एउटा भित्री मन के सोच अब त्यो हाम्रो छ गर्नुपर्छ भन्ने कुरा त झन् अहिले हौसला बढिसकेको छ त्यही भएर हामी चाहिँ अब 6 महिनामा 3 महिनामा आउने जाने गर्छौँ त्यही भएर त्यो हाम्रो उहाँसँग चाहिँ सहयात्रा हाम्रो उसको उमेर 60 वर्ष पुग्दासम्म चाहिँ टार्गेट गरेका छौँ है मेरो हिसाबमा भोलि अब हामीले समय प्रेसिस साथ दियोस् स्वरले साथ दियोस् त्यही भनेका छौँ अब त 70-80 वर्षका आमाहरूले नि गाइरहेछन् हो गाइरहेछन् तर हाम्रो चाहिँ त्यतिसम्म चाहिँ जसरी भए पनि गर्नुपर्छ भन्ने सोच हजुर अब गीतसँग अलिकति जोडियौँ जस्तो लाग्छ गीत एक हिसाबले आफैमा पनि मिठो मौलिक पनि र त्यहाँ प्रयोग भएका शब्दहरू वास्तवमा प्रेमिल भए पनि हरेक शब्दहरू चाहिँ एकअर्का बिच प्रयोग हुने कथानभित्र थियो तपाईँले सङ्गीत गर्नुभएको र यसमा शब्द चाहिँ नेत्र अरियालले गर्नुभएको गीत पनि हो होइन अब मैले यो गीतको अलिकति भित्री तौरमा जान चाहिँ किन खोजेँ भने गीत चलिसकेपछि पनि एक खालको चर्चा छ र त्यसपछिको सिक्वेन्सको धेरैको आशा छ अहिलेको युवा पिँढीको लक्षित गीत हो कि या समग्र पुराना कथाहरू पनि यो गीतमा छ होइन गीत त कुनै न कुनै विषयवस्तुमा रहन्छ नै किनकि कथा त रहन्छ नै गीतमा हरेक गीतमा हो चाहे रमाइलो गीत होस् चाहे सेन्टी गीत होस् कुनै न कुनै गीतमा हामीले सिर्जना गर्ने मिले एउटा कथा विषयवस्तु बनाएर गीत बनाउने हो त्यही माथि यो होइन यो अहिलेलाई अहिलेको जेनेरेसनले पनि मन पराउने खालको गीत हो होइन यो पहिलाका जेनेरेसनले पनि मन पराउने खालको गीत हो यसमा एजेन्टको पाटोदेखि लिएर यसको शब्द छनौटदेखि लिएर मिठो मध्येको गीत एउटा गीत हो जहाँ एकदमै लोकलय जहाँ मिठास बढी रहेको गीत हो यो गीत उही पुरानो शैली छ तर यसको एरेन्जमेन्ट चाहिँ अहिलेको जेनेरेसनले पनि मन पराउने खालको चाहिँ छन् त्यो हिसाबले म यसलाई मिसमास गराएर बनाएको गीत हो जो त्यो चिज त्यो सिर्जना आज सबैको मुखमुखमा यसरी सुन्दा मलाई एक किसिमको आनन्द त लागेको छ कमल दिदी अब गीत त सुन्नै पर्यो दोहोरी पनि एकदमै खुङ्खार गाउने गायिका हो तपाईँ होइन यो गीतमा चाहिँ अलिकति अब आजको मौलिक शब्द चाहिँ यो गीतमै भएको शब्द एउटा गाउन लाउँछु त्यसपछि खेम सेन्चुरी पनि दोहोरीमा त खुङ्खार हुनुहुन्छ र यो अब दर्शकहरूलाई हेर्दा नि आनन्द होस् अब मामा भान्जाको चाहिँ दोहोरी होला आफ्नो माइजू भान्जाको चाहिँ दोहोरी अलिकति फरक तरिकाले प्रस्तुत होस् न पहिला चाहिँ एक टुक्का तपाईँलाई एकदम धेरै चिनाएको टुक्का तपाईँ र उहाँको आफ्नो आफ्नो गाउनु अनि त्यसपछि है त ओके मलाई पनि आफैलाई मन परेको शब्द जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ आउँला जोडौँला
मन पारे के मन से हो ते सही कहाँ छोड़ाला मालाई सोजी देखेगा बासों बातों छेकेगा चिर बिर चाचारा मन पारे को फुलती पा साजिलो तका छारा फरक शब्द मजाउँ हैन त अब यो अलिकति रमाइलो पनि होस् दर्शकहरुलाई र अब माइजु भान्जाको चाहिँ दोरी कस्तो हुन्छ भन्ने पनि थाहा होस् कथा माइजु भान्जामै जास कति मन रुन्छ आज हजुर जानुहुन्छ दसैँ आउला जोडौला मन परे कि मान्छे हो त्यसै कहाँ छोडौला कालो चियामा बोलाउनु है बियामा चिर बिर चाचार मन पारे के भुल्ती न साजिलो त काछर एउटा भन्जी रोज दिनु उतै तिर खोज दिनु दसैँ आउला जोडौला मन पारे कि फुल टिप्न सजिलो त काछ मन मेरो रुन्न र छोरी दिन्छु मुन्न र चिर बिर चाचार मन पारे क्यो फुल टिप्न सजिलो त काछ र फेरि माओलीहरूको मिल्छ कि कति मन रुभाउला म गाउँलेलाई नसुहाउला चिर बिर चाचारा मन परेको फुल टिप्न सजिलो त काछारा मलाई सासु भन्छौ म गर्नेको ज्वाइँ भन्छौ चिर बिर चाचारा मन पारेको फुल टिप्न सजिलो त काछ र अब यो कुराहरू जति लम्ब्याए पनि एउटा परम्परागत रूपमा मामाले या माइजूले चाहिँ भान्जी दिने प्रचलन हुन्छ क्या अरे होइन मगर समुदायको चाहिँ यो एउटा रमाइलो र अर्को कुरा जस्तो यही दोहोरीमा जोडिने हो भने यहाँ तिन पुस्तासँग सहकार्य गरेको खेम सेन्चुरी हो भन्ने चाहिँ प्रश्न देख्यो मतलब उमेरको हिसाबले पनि एउटा 40 कटेका कलाकारहरूसँग पनि तपाईँको सहकार्य छ हिजो 15-16 कटेका कलाकारहरू पनि तपाईँको साथमा हुनुहुन्छ र अझ 7-8 वर्षको कलाकारहरूसँग पनि तपाईँको सहकार्य छ त्यो तिन पुस्तासँग काम गर्दा अलि आनन्द आउने कुन पुस्ता रहेछ होइन त्यस्तो कलाले चाहिँ यो पुस्तासँग गर्नुपर्छ यो पुस्तासँग गर्नु हुँदैन भन्ने चाहिँ हुँदैन जसको जति क्षमता छ त्यो चिज देखाउनको लागि प्रस्फुटन गर्नको लागि त्यस्तो उमेर खोज्दैन
भनौँ न जता जसको जति कला छ त्यो चिजलाई चाहिँ मैले आफ्नो ठाउँबाट चाहिँ जति सक्दो मैले चाहिँ प्रयास गर्ने हो, राम्रो गराउने कोसिस गर्ने हो. त्यहीमाथि उहाँले मलाई गर्ने दिएको एउटा विश्वास भनौँ न, जस्तै माइजोर जस्तो अब अरू पनि थुप्रै नयाँ जेनेरेसन भनौँ न, नयाँ नयाँ बालबालिका नानी बाबुहरू सँगसँगै मेरो आफ्नो समकालीन साथीहरू आउनुहुन्छ, एउटा विश्वास मेरो सृजनालाई विश्वास गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ र जस्तो आवाज छ, जस्तो उहाँहरूको आवाज छ, जस्तो उहाँको कला छ, त्यस्तै शैलीको मैले गीत बनाउन मैले प्रयास गरेको छु. यो चिज दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यही नै हो. अब दिदी, मैले अघि नै पनि प्रसङ्ग ल्याइहालेँ, फेरि तपाईँलाई पनि त्यो एउटा खुसी लागेको यो क्षण हो सम्भवतः. यो खुसी साट्नका लागि नेपालमै बसेर धेरै नेपालीहरूको बिचमा साट्ने समय तपाईँले व्यतीत गर्न पाउनु भएको छैन. कतिपय व्यक्तिहरू यति चर्चित भइसकेपछि यति बेला चाहिँ तपाईँको फुर्सद हुने समय होइन. तपाईँले अघि नै पनि भनिसक्नुभयो धेरै ठाउँबाट फोन आउँछ, इभन तपाईँ इन्द्रिणीको कार्यक्रममा पनि सामेल हुन पाउनु भएको छैन, अब तपाईँ उठ्दै हुनुहुन्छ. एक हिसाबले कता कता यति बेला जब चलेको बेलामा चाहिँ नेपाल नबस्न पाउँदा चाहिँ किस्मत लागेको छैन? खै बस्ने त रहर थियो, के गर्नु, उता पनि बच्चाहरूलाई हेर्नु पऱ्यो हजुर, त्यही भएर उहाँ यता बस्नुहुन्छ, म जान्छु आज. बसेर त अर्थै रहेन नि, के गर्नु, बाध्यता हुन्छ, के गर्ने, फेरि उतै छ कि राम्रो सबै बाध्यता छ हजुर, उता पनि बच्चाहरू छन् हाम्रो, फेरि उतै व्यवसायहरू छ, हेर्नु पऱ्यो व्यवसायले गर्दा पनि तपाईँ जानु पनि परिस्थिति तैपनि यसो सबै कुराहरू सबैजनाले तपाईँलाई गीतको अफर गर्दै गर्दा चाहिँ यतै बसेर गीत गाइराखौँ जस्तो चाहिँ लाग्दो रहेछ. लाग्छ, लाग्ने त कहिलेकाहीँ त लागिरहन्छ सबैभरि हजुर. यो चाहिँ रहरमा सीमित नहोस्, आइराखोस् पनि. अब भिनाजुलाई अर्को कुरा जोड्न चाहेको, जस्तो मान्छे सजिलो र असजिलो दुवै पाठमा हुन्छन्, कलाकारहरू विशेषतः सजिलो व्यक्तिसँग काम गर्न चाहन्छन्, नयाँ होस् या पुरानो होस्, तपाईँ एउटा प्रस्तुतकर्ताको हिसाबले अब खेम सेन्चुरी कतिको सजिलो कलाकारको रूपमा रह्यो तपाईँको लागि गीत आउँदै गर्दा र आइसकेपछि अहिलेसम्मको समयमा? अब उहाँको लागि म अघि नै भनिसकेँ, जस अब यस्तो छ, अब अहिलेको नयाँ पुस्ताको हिसाबले भए पनि पुरानो उहाँको समकालीन अथवा चाहिँ बच्चाहरूको लागि पनि अहिले अब उहाँको 50 काटे 40 काटेहरूको लागि पनि सबैको लागि चाहिँ अब रेस्पेक्ट त्यस्तै छ, उहाँको सिर्जना त्यस्तै छ, अब लय शब्ददेखि लिएर स्वर त्यस्तै छ, अब उहाँको कलाकारितामा हुने गुण चाहिँ सर्वगुण सम्पन्न छ, यो चाहिँ एकदम यो टिकिरहोस्. किनकि म उहाँमा एउटा के कस्तो गुण देख्छु भने, मान्छेले आफ्नो सफलताले स्वर्गै छोस्, आफ्नो पैतालाले भुइँ कहिले नछोडोस् भन्थे बाबाजीहरूले, त्यसमध्येमा उहाँलाई देख्छु. जस्तै उहाँले कहिले पनि अब देख्छु कि उहाँको इन्टरभ्यूहरूमा फलो गर्छु, यताउता हेर्छु, अब उहाँले ठुलो कुरा म भन्ने पनि, उहाँ त अब अहिलेको नेपालको अहिलेको हिसाबमा भन्ने पनि त नम्बर वान आउने कलाकार, अब सिर्जना सबै उहाँकै छ नि, अब त्यो छ. तर र पनि उहाँ त्यो भन्नुहुन्न, त्यो चाहिँ उहाँको पैतालाले भुइँ कहिले पनि छोड्नुहुन्न, सफलता ले अब शिखरै छोस् स्वर्गै छोस् त्यो हाम्रो कामना गर्छौँ. उहाँलाई अब त्यो आउँदा दिनहरूमा पनि अब उहाँहरूसँग पहिलोचोटिमै अब उता पहिलोचोटि भेटघाट अब सहकार्य गर्न पाए पनि, तर उहाँलाई फलो त म त जमानादेखि गरिरहेको छौँ नि, हामी त उहाँको त फ्यानै हौँ. अब उहाँको इन्टरभ्यू आयो भने ठ्याक्कै हामी हेर्छौँ बाहिर पनि, अब उहाँको नयाँ गीतहरू सिर्जनाहरू आयो पनि अब ठ्याक्कै हेरिहाल्छौँ. त्यही भएर एक्ज्याक्ट मैले त टिकटकहरूमा पनि उहाँकै त्यो उसमा के त्यो ऋषि धमला सरको कार्यक्रममा चाहिँ देखाएको थिएँ, उहाँ गाउनु भएको थियो कि एक दुईवटा गीतहरू, यस्तो त्यो चाहिँ म टिकटक बनाउँछु कि जहिले पनि टिकटकमा बनाउँछु, अब यस्तो मिठो लाग्छ टक्क त्यो हिसाबले 2-3 गीतहरू गाउनु भएको छ, त्यो चाहिँ मैले टिकटकमा पनि धेरै हालेको छु. त्यही भएर पुरानो अब जमानादेखि फ्यान हो, झन् आफूले अहिले आएर झन् अब यसरी सहकार्य गर्नु पाउँदा मेरो बुद्धिलाई एउटा चाहिँ समाजसँग चिनिने एउटा माध्यम बनाइदिनु भयो उहाँको लागि, त अब त्यही मैले भने रेस्पेक्टकोदेखि लिएर अब एप्रिसिएटको त शब्दै छैन. अब दिदीको अर्को दिदीको आवाजमा खेम सेन्चुरीको अरू कुनै एकदम मन परेको गीत गाउनु पऱ्यो भने कुन गाउनुहुन्छ? कपाल कोरियर गान चाहिँ ओके बेस्ट जाँदै पनि हुनुहुन्छ हैन. हे कपाल कोरेर नजानो मायाले एकालाई
त्यो गीतको एउटा शब्द चाहिँ अहिले तपाईँलाई थाहा छ कि छैन, जुठे सिरियलमा पनि प्रयोग भएको रहेछ यही गीतकै, सम्भवतः जुठे विदेश जाँदै गर्दाखेरि चाहिँ अहिले एकदम पपुलर सिरियल पनि हो नेपालको चाहिँ। अनि त्यहाँ चाहिँ ठ्याक्क त्यो एउटा इमोसनल पार्ट थियो हाम्रो अहिले उनलाई चाहिँ चिन्ने चाहिँ अहिले विशेषतः हामीले चाहिँ अरू अरू सिरियलहरूमा चाहिँ मेरी भाषामा बढी जसो चाहिँ चिनिराखेको पात्र उहाँ चाहिँ जुठे भएर खेलिरहँदा त्यहाँ चाहिँ जस्तो यो यो गीतको इमोसनल पार्ट प्रयोग गरिसकेपछि वास्तवमा परदेशीहरूको कथाहरू चाहिँ यो गीतले बोकेको भन्ने पहिला पहिला नै आइराखेको थियो, फेरि अहिले चाहिँ त्यो गीतले फरक तरिकाले त्यो सिरियलमा प्रयोग हुँदा अझै यो चाहिँ वास्तवमा सबै नेपालीहरूको कथा रहेछ भन्ने खालको पनि देखिएको छ। तपाईँलाई चाहिँ यो गीत दुरै तेरै सुन्ने रहर लाग्छ कि लाग्दैन? होइन, एकदमै मलाई आफूलाई मैले आफैले लय शब्द गरेको अथवा सिर्जना गरेको मध्ये एउटा गीत हो यो। मलाई अलिकति मेरो टर्निङ मेरो जिन मेरो भनौँ न मेरो कलाकारितालाई पनि थोरै फराकिलो बनाएको गीत पनि हो। मेरो बुवाहरू मेरो म आफू त गएको छैन परदेश, तर मेरो अङ्कलहरू माइलो अङ्कलहरू प्राय भनौँ न मेरो फुपूहरू पनि विदेश जानुभयो। यदि उहाँहरू उहाँ त उहाँ पछिसम्म भेट पछि भेट भयो, तर मेरो आफ्नै जुन म सानो हुँदा पनि मेरो घर घरकै जुन हुनुहुन्छ उहाँहरू पनि परदेश गएको त्यो देख्थ्यो। तर उहाँहरूले भन्नुहुन्थ्यो कहिलेकाहीँ परदेश भनेको यस्तो खाडालो जहाँ दुःखै दुःख छ, जहाँ गएर बाँचेर जिउँदा आउँछ कि आइँदैन भनेर विभिन्न पहिला पहिलाका घटनाहरू त हामीले सुनेकै छौँ। त्यही घटनालाई लिएर बनाएको गीत हो होइन। हुन त हामीले भर्खर अब चाहिँ बिहे गऱ्यौँ अनि बिहेको ठ्याक्कै एक हप्ता दुई हप्तापछि परदेश जाने चलन भनौँ, अब श्रीमती पाल्न घर चलाउन मायाले संसार धान्दैन भने जस्तै मायाले मात्र संसार नधान्दै रहेछ, त्यसको त्यसको त्यो चलाउन जिन्दगी चलाउन आपूर्तिका कुराहरू हुन्छन्। त्यो चिजमा परदेश जानै पर्ने, हरेक समाजमा हाम्रो नेपाल परिवेशमा हरेक समाजमा एउटा घरको व्यक्ति परदेश नै छ, चाहे दुबई कतार होस् चाहे कुनै न कुनै परदेशमा होस्, त्यो जाँदाको पीडा त्यो आमाको पीडा त्यो त्यो श्रीमतीको पीडा त्यो भाइ बहिनीहरूको पीडा, वर्षमा दसैँ आउँछ तिहार आउँछ तिज आउँछ त्यतिखेर बल्ल आफ्नो चिजहरूको चाहिँ बढी महत्त्व हुन्छ क्या। त्यही चिज कथाबद्दलाई लिएर अर्ग्यानिक चिजहरू भनौँ न जे, किनकि संसार पैसा मात्र पैसा नै सबैभन्दा ठुलो कुरा रहेछ होइन, माया प्रेम आफ्नो नाममा छ तर जिन्दगी चलाउनलाई त कि परदेश नै जानुपर्ने कि पैसा नै चाहिनुपर्ने भन्ने त्यो परिवेश मैले लिएर सिर्जना गरेको थिएँ। यहाँ मैले तपाईँलाई जोडिहालेँ होइन, तपाईँलाई किन जोडेँ भने सायद विवाह गरेको केही वर्षपछि नै छोराछोरी सहित श्रीमती छोडेर विदेश जानुभएको थियो। हजुर हजुर, म चाहिँ केही वर्ष त होइन अब त्यस्तैमा पनि आफ्नो बच्चा श्रीमती फ्यामिली छोडेर विदेश बस्ने मध्येमा म पनि पर्छु, किनकि अहिले पो अब एउटा चाहिँ प्रक्रिया मिलाएर अब कागज बनाएर चाहिँ अब उता फ्यामिली बस्छौँ। पहिला त म पनि एक्लै त थिएँ, उहाँ एक्लै यिनीहरूलाई छोडेर अब दसैँ तिहारमा आफ्नो बालबच्चाहरूलाई मिस गरिन्थ्यो, गाउँठाउँ आफ्नो अब जन्मभूमिलाई मिस गरिन्थ्यो। अब त्यही त फेरि अब नजिकको ऊ चाहिँ देउडा हेला हुन्छ भने जस्तो यहाँ बस्दा नेपालको माया त्यति लाग्दैन, बाहिर बस्यो भने त हाम्रो रगत रगतको नसा नसामा चाहिँ आफ्नो जन्मभूमि मातृभूमिको माया बगिरहेको हुन्छ, हरेक छेन छेन समय समयमा हामी सोच्छौँ। त्यही भएर यो नेपालको परिवेशमा भन्नुपर्दा यो बाहिर गएर अब परिवारसँग नबस्ने मान्छे अब 100 कोही पनि छैन जस्तो छ, प्रत्येक घरमा छन्। त्यही हिसाबलाई अब भान्जाले बनाउनु भएको छ यो गीत। म एकदमै सयौँपल्ट हेर्छु क्या, म युट्युबमा मेरो गाडीमा सर ड्राइभ गरेर जान्छु, जाँदा चाहिँ पनि म यिनी गीतहरू हालेर सुन्दै जान्छु। अब आफैले कस्तो अब गाउँघरमै आएर सुनेको गाएको आफ्नै लाइफ कहानी भएको जस्तो लाग्छ जे होस् अहिले। यो सँगै मैले जोड्न अर्को के कुरा खोजेँ भने तपाईँ एउटा समाजसेवी पनि हो र दर्शकलाई जानकारी गराउँ, तपाईँ कोहीसँग पनि सहयोग नमागी समाजसेवा गर्ने एउटा व्यक्ति पनि हो, आफ्नो व्यक्तिगत खर्चबाट अहिलेसम्म समाजसेवा गर्नुभयो होइन। तपाईँले व्यक्तिगत कति जति सिद्धाउनु भएछ सामाजिक काममै? खासै भन्नुपर्दा अब त्यही हो, अब आफ्नो जन्मठाउँ र आफ्नो मातृभूमि अब स्वर्गीय मातापिताहरूको दिवंगत आत्मालाई एउटा आत्माको सम्झनाको लागि स्मृतिको लागि बनाएकोहरू चाहिँ मैले अब बाजेको नाममा चाहिँ अब त्यही 50 लाख जतिको स्कुल भवन बनाएको थिएँ। यो साल नै अब बाजे सासु ससुराको नाममा
मेरो स्वर्गीय सासु ससुरा अब रामजी बुढा मगर र प्रवेश बुढा मगर उहाँको आमा बुवा र सङ्घको नाममा पनि अब रङ्गशाला र खुल्ला मञ्च बनाएको थियौँ. लगभग अब इन्द्रायणी सबै खर्च गर्ने भने 1 करोड माथिको खर्च गरेका थियौँ. त्यही हो विदेशमा बसेर अब थोरै भए पनि अब आफ्नो मातृभूमि जन्मभूमिमा भनेको 1.5 करोड चाहिँ तपाईँले यतैतिर 1.5 करोड चाहिँ एकदमै नेट नै अब दुई ठाउँ अब उहाँको वारी सेरा मेरो जन्मघर मेरो ससुराली गाउँ चाहिँ तकसेरा भन्छ. त्यति मात्र त गर्नु भएन होला अरू दुःखमा परेका अनि अरू त सबै अब अहिलेसम्म पनि निरन्तर हामी चाहिँ अब व्यक्ति धेरै होइन थोरै थोरै अब अब दुखित पीडितहरूलाई त अब बारम्बार उहाँ पनि हाम्रो अब म पनि एउटा चाहिँ यहाँ अमेरिकामा मगर सङ्घको एउटा चाहिँ सल्लाहकारको रूपमा छु अनि उसमा त सबै सामूहिक रूपमा जोड दिएर अब धेरै नै गरेका छौँ एकदम धेरै नै गरेका छौँ. आउँदा दिनहरू पनि त्यस्तो सामाजिक कामहरू गर्नु पाइयोस् धेरै स्वास्थ्यले साथ दियोस् त्यही हो होइन. जो चाहिँ एउटा सामाजिक व्यक्तिसँग काम गर्दा चाहिँ अलिक खुल्ला हृदयको मान्छे हो जस्तो लाग्छ होला होइन खेम सर तपाईँलाई. त्यो खुल्ला दिल भएर नै त सामाजिक सेवा गर्ने हो होइन. कसैलाई ठुलो सानो नभनेर कसैलाई गरिब धनी नभनेर एउटा माया दिनु एउटा सद्भाव गर्नु त ठुलो कुरा हो नि त. त्यो सानो सानो मन भएकोले गर्दैन ठुलै मन भएको मान्छेले गर्ने हो. धन ठुलो मैले भएन यहीँ पुष्टि भयो त यहीँ मामाले भन्नुभयो. उहाँ जस्तो अरू थुप्रै पनि छन् अरू पनि हुनुहुन्छ गर्नुभएको छ कति ठाउँमा गर्नुभएको छ तर उहाँहरूमा मैले सहयोग गरेँ है भन्ने खालको मान्छेहरू होइन. उहाँहरू आफै एउटा मनले मन लागेको कुरा आफ्नो त्यही माथि चाहिँ जन्म ठाउँ होस् चाहे कुनै कहीँ न कहीँ कहीँ कतै होस् कसैलाई गीत गर्नुपर्ने पनि उहाँहरू मैले यहाँ आज राम्रोसँग बुझ्न पाएँ तर उहाँको बारेमा मैले अन्त्यन्त्यबाट पनि उहाँहरू त्यस्तो मान्छे हो है उहाँहरू यस्तो मान्छे हो भन्ने खालको कुराहरू चाहिँ मैले सुनाएको एकदमै खुसी लाग्छ. उहाँहरूले जुन परदेशमा बसेर आफ्नो जन्म ठाउँ कर्म ठाउँलाई चाहिँ अथवा भनौँ न आफू जहाँ हुर्किनु भयो त्यो ठाउँलाई चाहिँ त्यो खालको चाहिँ विकास हिसाबले विकास भनौँ न विकास अझ विकास बन त भनौँ निर्माणको हिसाबले जुन हिसाब लाग्नु भएको छ त्यो धेरै राम्रो कुरा हो. धेरै राम्रो अझै राम्रो होस् महामाजुलाई भन्छु म त के भनौँ अरू. जाँदा जाँदै अहिले पछिल्लो समय करोडको क्लबमा पुगेको गीतको चर्चा अलि बढी नै हुन्छ. हामीले हिसाब गर्दा पनि करोड क्लबमा प्रवेश गर्नेको शीर्ष स्थानमा अहिले तपाईँ परिराख्नु भएको छ. यो चाहिँ तपाईँको लागि खुसीको कुरा हो. धेरै धेरै शुभकामना. थ्याङ्क यू हजुरको साथ हो माया हो प्रेम हो सधैँ भइराखोस्. सबैभन्दा बढी सिर्जना करोडमा पुग्न गाह्रै हुन्छ त्यो चाहिँ निरन्तर तपाईँ पुगेको छ. र अन्तिममा तपाईँले राम्रो मरौठी गाएर पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा आ पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा तिम्रो अघि फिक्का लाग्यो मलाई मोनालिसा रम रम मारौटी रम रम मारौटी तिम्रो रुपै करौती तिम्रो रुपै करौती तिम्रो रुपै करौती तिम्रो रुपै करौती. तपाईँको चाहिँ जाँदा जाँदै भन्नुपर्ने केही छ उहाँको लागि श्रीमानको लागि र समग्र गीत सङ्गीत. अब भान्जालाई धन्यवाद दिन चाहन्छु. त्यही अरू त के भन्ने होला होइन. श्रीमान आज राम्रोसँग जानु होला होइन भान्जालाई नबिर्सिनु होला. बिस्तारै नेपाल आउनु जाँदै त अब गर्नुहुन्छ गरौँ त त्यही पनि आउनु जाने गरिहाल्नुहुन्छ. बाँकी अब शुभयात्रा माइजूलाई राम्रोसँग जानु होला. त्यही हो अब एउटा पहिलो सहयात्रा चाहिँ उहाँ र दुईजनाको चाहिँ अब केमिस्ट्री मिलेको छ. वैशाख जेठमा आउँदैछौँ त्यतिखेर चाहिँ फेरि यस्तै टाइपको गीत एउटा अब भान्जाले रेडी बनाएर राख्नु होला. माइजू पनि गला सला निखारेर आउँछिन् अनि मेरो कान्छी छोरी पनि आउँछिन् त्यतिखेर उसलाई पनि ताल पऱ्यो भने त्यहाँ चाहिँ उसलाई पनि यसो नचाउने सोच छ. त्यो चाहिँ अब हाम्रो पर्सनल उसमा चाहिँ फोनमा सल्लाह गरौँला हाम्रो सल्लाह भइरहला. आउने दिन प्रोजेक्टलाई पनि एउटा चाहिँ फोकस गर्नु पऱ्यो क्या. अब त्यही भएर वैशाख जेठमा चाहिँ मजाले यो करोड यो गीतको सेलिब्रेसन केक पनि काटौँला अनि नयाँ पनि एउटा चाहिँ अब प्रोजेक्ट पनि यसो लन्च गर्ने हिसाबले गर्नुपर्छ भन्ने हिसाबले सोचेको छु. तपाईँहरूले अब थोरै भए पनि हाम्रो अन्तर्कन्तर कुराहरूलाई अब राखिदिनु मौका दिनुभयो. तपाईँ समग्र मिडिया साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू.